ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुैस्तवरि वेदे साङ्गपदक्रमोपनिषदरे गायन्ति यं श्यामगाः ध्यानावस्थिततद्गते न मनसः पश्यन्ति यं योगिनो यस्य तं न देवाय तस्मै नमः श्रीम्संदन चर्चि जल बपो शुक्लाबरा मल्लिका माला लंकृत प्रब प्रबिलसन मुक्तावली सर्व सर्वज्ञान निदान पुस्तक रुद्राक्ष मलाक बाग्देवी वदनम बुझे वसत मे त्रैलोक्य चिरम चिं करोति वाचा पंगुम लघयती गिरिम यत्कृपां त्वमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि तद् निरसे यस्य प्रसादत वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोक्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरदे नमनं कृत्वा स्वस्तानीमेश्वरी कथम शोधोपम देव्या श्रोत्वल लभे ओम मंत्रपुष्पांजलिम समर्पयामि श्री नमो नमः श्री गणेशाय नमः समादरणीय भक्त सज्जन विश्व हिंदू युवा अंतरराष्ट्रीय समिति को आयोजना में प्रत्येक दिन यहाँहरूले हिन्दू टिभी इन्द्रकमल टिभी र एक्सप्रेस टिभी मार्फत एक साथ श्री स्वस्थानी व्रत कथालाई श्रवण गरिरहनु भएको छ आज पनि यहाँहरूको सामुमा सत अठारौँ अध्याय जो स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु यहाँहरूले स्वस्थानी व्रत कथालाई श्रवण गरेर पुण्य आर्जन गर्नुहोला गर कुमारजी आज्ञा गर्नुहुन्छ यागस्ते मुनि अब गईक तिमी एक चित्त भई सुना त्री महादेव ने विष्णु लाई बिदा दी जालंधरसंग युद्ध महादेव को, को जालंधर को घोर संग्राम भृंदा को पतिव्रता धर्म विष्णु ने हरि सकते हुआ बलहीन भई महादेवस युद्ध करना न सके जालंधर आकाश में गई महायुद्ध करना लगो महादेव भी आकाश में गई युद्ध करे यो ढगर्दा जालन्धरको बल बलहीन हुन गएको देखे महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाइ आफ्नो हातमा रहेको त्रिशूलले तिन आँखाबाट आगको ज्वाला निकालिङ महादेव क्रोधित भाइ त्रिशूलले जालन्धरको छातीमा हाने महादेवको त्रिशूलका वेदनाले जालन्धरभरि अन्तपुरको चोकमा चोकको बिचमा ठुलो आवाज गरी ढल्यो त्यो जालन्धर खसेको आए वृन्दाले सुने केको आवाज आयो भने हेर्न जाँदा आफ्नो स्वामी जालन्धर मरेको देखि अनेक तरसँग बिलाप गर्न लागिन् हे स्वामी यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो पाप इष्ट विष्णुले कपट गर्दा तपाईँको यो अवस्था भयो तपाईँ बिना यो प्राण कसरी म राखौँला तपाईँ जहाँ जाने, जाने हो म पनि उहीँ जान्छु यति भनी केश फुजाई विष्णुको मुखमा हेरी भन्न लागिन् हे पापिष्ट विष्णु तिमीले छल गरी मेरो पतिव्रता धर्मलाई नष्ट गराइदिँदा मेरो स्वामीको यो अवस्था भयो अब तिमीलाई श्राप दिन्छु झार हुनु परोस् घाँस हुनु परोस् कल्पवृ हुनु परोस् ढुङ्गा भइरहनु परोस् यति चारथोक तिमीलाई श्राप भनी विष्णुलाई श्राप सती गई वृन्दाले पनि प्राण छाडिन् यहाँ गस्तै मुनि पतिव्रताले श्राप गरेको हुनाले तो श्राप विष्णुलाई लाग्यो झार हुनु परोस् भनेकोमा तिनले तुलसी भइरहनु पर्यो घाँस भइरहनु परोस् भनेको उनीहरूले कुस भइरहनु पर्यो कल पबक्ष हुनु परोस् भनेको उनीहरूले पिपलको रुख भइरहनु पर्यो ढुङ्गा हुनु परोस् भनेको उनीहरूले शालिग्राम भइरहनु पर्यो यसै अर्थले तुलसी कुस पिपल शालिग्राम नारायण एड हुन् भनी सकल ले पूजा गरेको हो यहाँ अगस्ते मुनि पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो त्यहाँ उपरान्त विष्णुले साप पाइ महादेव चेउ गाई वृत्तान्त सुनाए अब वृन्दाको साप मोक्ष गर्न जान्छु भने महादेव छेउ भाइ तुलसी कुश पिपल शालिग्राम भई रहेका विष्णु गएपछि महादेव वृषमादि सवार भाइ ब्रह्मादि देवताहरू अघि पछि लगाए नाना बाध्य बजाई अप्सराहरूले नाचे गन्धर्वहरूले गाई पुष्पवृष्टि गर्दै ठुलो उत्साह गरी कैलाशमा प्रवेश गरे प्रमतगण समेत भई शिव शक्ति स्वरूपले राए सकल देवता महादेव छेउ भई आफ्ना आफ्ना आश्रममा गए आफ्ना आफ्ना काम गरी परम आनन्दले रा यति स्वर्गका कुरा कहीँ हे अगस्त मुनि अब पातलका कुरा गर्छु तिमी एकाग्र चित्त भइसन अस्वस्तामा ऋषि पार्वतीका आज्ञाले सप्त पातलका मूल यस्तो रसातलमा पुे कस्तो पातल पनि सूर्यका तेज जस्तो जाजोल्यमान तेज भाई का, नाना रत्न ने जड़ाऊ करी बनाई सुवर्णा का पूर्णिमा असंख्य संपत्ति भैया शेषनाग तक्षक नाग कर्कोट नाग पद्मनाग शंकपाल नाग कुनाग वरुण नागले नाग, नाग बस नागिनी हीरा मोती माणिक इत्यादि गणवस्थ अलंकार पैरी ऊभंदा ऊराम्री भाई रहता शेषनाग पार्वती को आज्ञा ने श्री स्वस्थानी परमेश्वरी को व्रत कराई जो दुखी चन, जो दरिद्र देश को उद्धार कर आक हो कि भो अवस्था में ऋषि ने वचन सुने शेषनाग ने स्वस्थ में ऋषि यहाँ ते को कोई भी छन वन को नजिक में शंक चूड़ नाग रत्नचूड़नाग कृपा दत्तनाग धरास्त नाग को घर छत्री दुख में छाँगोदा ये शेषनाग ने पीछे अस्वस्थ में ऋषि नागिनी छेवई शंकर चोड़ नाग की स्त्री हिरावती रत्नचूडा नाकी श्री रत्नावती कृपा दत्त नागी श्री मृगावती पति पत्नीमा ठुलो प्रेम प्रीति गरी बसेका थिए तर दिनकाल र दैव दशाले ती नाग नागिनीलाई धेरै दुःख आपत आइपऱ्यो कोही दिन ठुलो सुख ऐश्वर्यमा दिन पनि आइलागे कोही दिन ठुलो ऐश्वर्या रहेर आज ठुलो दुःख कष्टका दिन भोग्नु परेकाले घरमा बस्न नसके शंकरचूड रत्नचूड कृपादत्ता धृतराष्ट्र नागवर घरको दुःख टाना आफ्ना स्त्रीला सुख सकिन्थ्यो सकिन्थ भनेर धन आर्जन भनी परदेश गए नागिनी दुखी होता पनि महासत्यवादी थे नाग परदेश गएपछि नागिनी अब के कता जाऊ चार चारोटीले सल्ला घरी घर गर छाडी वनमा बसी दुःख घरी बाष बित्योर पनि नागले नागिनीलाई खबर कर सकेन नागिनीले नाकको खबर पाउन सकेनन् अस्वस्थथामा ऋषिले त्यसका दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी हपार्दै गए नागिनीहरूले सुनेर को ह पार्छ भने गुफादेखि निस्किहाल्दा अस्वस्थथामा ऋषिलाई देखि भन्दछन् हे अस्वस्थथामा ऋषि आज हाम्रो घरमा के कामले आउनुभयो अस्वस्थमा ऋषि भन्छन् हे नागिनी हो पार्वतीका आज्ञाले श्री स्वस्थनी परमेश्वरीको व्रत गराई जो दुखी छन् जो दरिद्री छन् जसका पुरुष छैनन् तिनका उद्धार गर्न भने आए यति अस्वस्थले भनेको सुनि नागिनीहरूले मनमा आनन्द गरी हे ऋषि स्वर हामी दुःख हामी दुखी पनि छौँ दरिद्र पनि छौँ पापी पनि छौँ सन्तति पनि छन् पुरुष पनि छैनन् त्यो व्रत गराउँ भनी नागहरू नष्ट भई परदेश गएको कुरा र आफूहरूलाई दु पाएको वृत्तान्त कहीँ आदर गरी आसनमा बसाले यति ती नागिनीहरू का कुरा सुने अस्वस्थ भने श्री भन्छन् ए नागिनी हो एक चित्त भई सुन सत्य युगमा हिमालय पार्वतकी छोरी पार्वतीले श्री महादेवलाई पत्ती पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत विधि गरेकी दिन त्यही बताउँछु पौष शुक्ल पूर्णिमाका दिनदेखि हात घोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त चित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह कालमा श्री महादेवको पूजा गर्ने पूर्ण चन्द्रलाई बत्ती चढाउनु श्री स्वस्तनी परमेश्वरीको कथा सुन्नु र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सत रोटी अष्टोत्तर सय अष्टोत्तरसय अक्ष अष्टिसुद्र अष्ट पान एक सय आठ कुडका सुपारी नाना जातका फुल सागुन समेत नाना थरी सामग्री तयारी गरे आरसीमा ओम ओम्कार देखिङ गङ्गा जली स्नान गराउनु श्रीखण्ड रक्त चन्दन सिन्दुर फल पहिराउनु धुप दीप नैवेद्य वस्तभेटी चढाउनु श्री स्वस्थनी परमेश्वरीको पूजा गर्नु अर्घ दिनु ध्यान जप गर्नु त्यसपछि प्रसाद झिक्नु र अस्तोत्तर सयमा आठ रोटी आठ अक्षता आठ एकै सूत्र आठ पान आठ कुड्का सुपारी सगुन समेत आफ्नो पुरुषलाई दिनु पुरुष नभए छोरालाई दिनु छोरा नभए मिठ छोरालाई दिनु मित छोरा पनि नभए जुन कामना गरे आफूले व्रत गरेको छ मेरो कामना सिद्ध होस् भने गङ्गामालाई बगाइदिनु सय रोटी आफूले फला गर्नु रात्रिमा जागरण भइरहनु तब तिमीहरूको दुःख खनाश होला नागहरू पनि आइपुग्छन् यसमा अन्यथा नमान यति अस्वस्थमाका ऋषि अस्वस्थमा ऋषिको वचन सुनिसकेपछि भाइ नागिनीहरू बहुत खुसी भए हे अस्वस्थमा ऋषिजी हामी त्री जातिलाई यस्तो ज्ञान कहाँबाट कहाँ होला तपाईँ बसी तो व्रत गरायौँ हामी अभागिनीहरूलाई उद्धार गरि जानुहोस् भने घर ढाक ढाकी लगी श्रद्धापूर्वक भोजन कराई घर में बसालीं त्यापी पौष शुक्ल पूर्णिमा को दिन आयो विधिपूर्वक व्रत आरंभ कराई मैना दिन भयो माघ शुक्ल पूर्णिमा को दिन संपूर्ण सामग्री तैयारी कराई श्री स्वस्थानी ने परमेश्वरी को पूजा कराई पूजा कर सके अस्वस्थ में ऋषि हे नागिनी हो अब अर्घ दी ध्यान जप स्त्रोत्र जप नागिनी अर्घ दी अंजलि बाँधी हे ईश्वरी हमी पापिनीका पूजादेखि सन्तोष भई यो दुःखका समुद्रदेखि पार गर नागिनीहरूले स्तुति गर्दैमा पूर्व दिशादेखि हजार सूर्यको जस्तो तेज भए श्री स्वस्थी परमेश्वरी प्रत्यक्ष भई दर्शन दि हे भक्तजन तिम्रा भक्तिदेखि म सन्तोष भई वरदान माघ भनिन् यति ईश्वरीले आज्ञा गरेको सुने नागिनीहरूले हे ईश्वरी हाम्रा सबै दुःख नाश गर हाम्रा स्वामी नागहरू चाँडो आइपुग्न् भने मागेर ईश्वरले तथा भने वरदान दिइन् प्रसाद झिक्न लाग्दा श्री स्वस्थनी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे तब नागिनीहरूले मनमा अति आनन्द गरी धन्डे धन्डे भने श्री स्वस्तनी परमेश्वरीको प्रसाद आठ अक्षता आठ रोटी आठ बेली पुष्पा आठ एक सूत्र आठ पान आठ कुट्का सुपारी समेत सगुन समेत आफ्ना पुरुषलाई प्रणाम गरे सिलाई श्रद्धा पूर्वक दक्षिणादि भोजन करे आपने आश्रम में गई नाग नागिनी हरि तेस की असंख्य संपत्ति भई पाई परम आनंद ले स्कंद पुराणे केदार खंडे मघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थनी परमेश्वर व्रत कथ नागिनी श्री स्वस्थनी व्रतक कथा नाम अष्टादशोध्याय ओम श्री गणेशाय नमः ए मानि पुष्प पाणि मनोहराणि सोरा सुरणामपि दुर्लभानी कल्पत्र सुखाय नित्यं ओम उपनयतु मंगलवः सकल जगत् मंगलालयः श्रीमन् दीनकर किरण निबोधिता नव ना दल काले वर्षतु पर्जन्य पृथिव सस्यशालिनी देशोय क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्र पुतिन सन्तु पुत्रिण संत पौत्रिण निर्धनः सदना सन्तु जीवन तू शरद सदम गंगा यमुना च चोदावारी सिंधुसरस्वतीच तीर्थानी वसन्ति तत्र यच्युतार कथा प्रसंग या कुंदेन्दु धवला या शुभ्र या वीणा वरदंडमंडित कर श्वेत पद्मच्युत शकर प्रभृदेव सदा पंडितता श्या पातु सरस्वती भगवती निशेषजाढ़ कायेन वाचा मन सिंह बुद्ध्यात्मनो वा प्रकृति के स्वभाव करोमि यद्य सकल परस्म नारायण ये समर्पयत अन्य चेतसा भक्त श्रोत ये कथा समर्पया तत्सर्व स्वस्था परमेश्वरी मंत्रपुष्पाजलि समर्पयामि ओम श्री स्वस्थानी नमः